यस गाइस सो सबैजनालाई नमस्ते हरिओम सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै राम्रै छु गाइस एक दिन भ्लग आएन होला है एकदम ढाड दुखेर रेस्ट गरेको म यस्तो बुढीले पनि कराउनु थाल्यो घरमा पनि कराउनु थाल्यो यस्तो दुखेको थियो कि अनि मम्मीले हल्का तेल सेल लगाइदिनु भयो हल्का सन्चो भयो अरू भनेको यस्तै हो हल्का राइड जाने भनेको बाइक लगाउने के भयो अनि चेकअप पनि गर्नुपर्ने छ मेरो चाहिँ थोरै ठोटलमा प्रब्लम आइरहेको छ अड्किरहेको छ अनि आज म बाइक बनाउनु जान्छु म र मसँग जाने साथीकै दुइटैको बाइक चेकअप गर्न जानै छौँ मेरो त यार राइड जाने भनेपछि त छोटोले अड्किन थाल्यो त यार त्यस्तै हुन्छ क्या जान पाएन भने रिसाउँछ गयो धेरै रट्यो नि रिसाउँछ रट्दै रटेन नि रिसाउँछ राखिरह्यो नि रिसाउँछ धेरै पुचिरह्यो नि रिसाउँछ छोटोले अड्किरहेको भनेको यसरी यहाँ अड्किन्छ कि यहाँनिर अड्किन्छ यहाँ सफा गर्नुपर्छ भन्नुभयो अनि पछाडि ट्याक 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 आवाज पनि आइरह घर देखाउँछु तिमीले कहाँ कलङ्की देखाउने हो म चाहिँ यहाँ हाइपर बिस्टकोमै देखाउनु पर्ने भयो कि त्यहाँ मैले कल गरेको त्यहीँ आउनु भनिरह जय शम्भो आमा दाजुभाइ बाइक चेकअप गराउनु पर्ने भयो क्या मेरो त हावा पनि कम छ अस्ति उहिले अन्त हावा निकालेको थियो हावा धेरै कम छ कस्तो प्याएको क्या आधी त एसिसी पनि सक्यो अब बच्चाहरू घरमै ल जसले एसिसी दिनुभएको थियो हाम्रो जिआर फ्यामिली गुड लक राम्रो गर्नु कलेज राम्रो जोइन गर्नु खाली टाइममा राम्रो राम्रो काम सिक्नु गोर्खाली दाइको भ्लग हेर्नु कमेन्ट समेन्ट गर्नु सबजना है त ल नयनको चाहिँ यहाँ बनाउने गर्छ म चाहिँ टक्क बाइक त्यहाँ छोडेर अनि सर्भिसिङै गर्न दिएको मेरो त हल्का ग्रिजिङहरू गऱ्यो प्रब्लम सल्भ भयो नयनको सर्भिसिङ अनि हामी चाहिँ खाजा खान निक्लेको अनि हाम्रै जिआर फ्यामिली त होला नि होइन यस अनि जिआर फ्यामिली नै हुनुहुँदैछ अनि आरएस लेजेन्ड बाइक देखिहाल्यो अनि टक्क चलाउन मन लागिहाल्यो नि गोर्खाली राइडरको मन पग्लिहाल्यो नहुने जस्तै छ नि त ए द आरएस गाई हो तिमीहरू ल द आरएस गाईलाई धेरै धेरै माया है त आवाज सुन्नु भयो त कस्तो हो हाम्रो खाजा गाइस आजको दहीपुरी अनि चटपटी पनि आउँदैछ यहाँ ल चटपटी पनि आइसक्यो ल गाइस सक्यो अब तिनजना दाजुभाइ टक्क राइड जान्छौँ बाइक पनि बन्यो सर्भिसिङ मेरो पनि अलिकति प्रब्लम आइरहेको थियो हात डिबी गिलेर राखिदिएको छु लगाए जस्तो रमाइलो गऱ्यो त्यहाँ जिआर फ्यामिली हुनुहुँदैछ अनि चिसो खायो ल जय शम्भु आज नयाँ ठाउँ जान थालेको लेट छि कस्तो हुन्छ ल जिआर फ्यामिलीहरू रमाइलो गर्न आउनु भएको रहेछ ओहो नयाँ बाटो गाइज आज कता हो थाहै छैन जान्छ किन डराएर हिँड साइको हो त भन्छ मुहान्ने जस्तो बिस्तारै जान्छ है ढुक्क हो बिस्तारै गयो यस बिस्तारै
ढुक्क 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 कस्तो चिप्लो हो कि यो ल ढुक्क मेरो भाइ थाम केटा यो हो नि त पारा लेट्स गो लेट्स गो लेट्स गो आज बिजोक हुन्छ कि के हुन्छ हेर्दै जानु होला कडा रहेछ त त्यहाँ ढुङ्गा पनि राख है बाटो पनि बनाउँदै हिँड पछिलाई नि काम लाग्छ साह्रै यस छिर्छ यार त्यहाँ छिर्छ हेर्दा चाहिँ मामुली केही देखिँदैन तर त्यत्रो खाल्टो छ कि गाई त्यहाँ नाते बाबु यस ढुक्क यो अन्त पार पातमा चिप्लिने क्या मुहा मेरो पाले यार केटाले छोडेर गयो यार यहाँनिर हेर्नु नि यस्तो हो ढुक्क आनन्दले गर्छ चुस्छ दिस इज द रियल स्ट्रगल यु नो छोड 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 बाबु छोड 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 ढुक्क जान्छ अब त आज नयाँ बाटो गएको केटा के हुन्छ कसैलाई पनि थाहा छैन त्यही बाटो फर्किनु पऱ्यो पनि बाउको पे देख्नेवाला छ हत्तेरी डर्के जिते भन्थ्यो पागल पनि त भएन नि गयो गयो ओए बाटो त यार गाइज बाटै होइन त यार कसरी जाने त नि म यस्तो लेट्स गो लेट्स गो लेट्स गो मेरो भाइ बिस्तारै आनन्दले है आम्बो ढुक्क ढुक्क गयो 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 हे यार कडा रमाइलो भइदिइरहेको ल कहाँ ओ ब्याउ बिस्तारै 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 नयन साथी त कहाँ पुगिसक्यो गयो गयो साथी गयो गयो साथी गयो गयो साथी डर लाग्दछ यार चितुवा पनि आउँछ कि यो ठाउँमा त चितुवा पनि छ बाघ पनि छ है हाम्रो ठाउँमा त ए कमान बिस्तारै है ए तेरि फर्स्ट टाइम छिरेको यो ठाउँमा बिजोक बनाइदियो केटा ए भाउ बिस्तारै हिँड है त आनन्दले रिल्याक्समा केही हुँदैन त आफ्नो स्किल मात्र देखा केही हुँदैन ढुक्क ओइ आनन्दले बाटो छ कि छैन थाहा छैन अरे के भन्छ केटाहरूले खै कस्तो छ बाटो ढुक्क ढुक्क है आनन्दले नातिकन गाइसहरू आमामा प्योर थ्रिल भइरहेछ नयाँ डर डर पनि छ सस्पेन्सको पुरै सस्पेन्स कहाँ गइन्छ ल ढुक्क के हो क्या यस्तो बाटो हत्तेरी हैट बाघ भालु आयो भने अर्को आफत हुनेवाला छ फेरि बिस्तारै त नातिकन ढुक्क ढुक्क केही हुन्न बाबु ढुक्क हो ढुक्क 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 केही हुन्न पछाडि बस पछाडि बस हल्का केही हुन्न है ल मलाई यहाँ त घर पो छ त हो स्याङ्की स्याङ्की घर सर छ त यहाँ त आम्मा ओ बिस्तारै बिस्तारै इजी
क्या थ्रिल भइदिएर क्या आज नयन ढुक्क ढुक्क बिस्तारै बिस्तारै आमा अहिले त मजा अगाडि भन्न थालिसक्यो यसले ओए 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 ल जा त भाउ त्यसपछि म जान्छु हास ओए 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 जान्छु जान्छु ढुक्क त्यस्तो बाटो झऱ्यो यार कडा आइयो त यस मेरो भाइ कसलाई आयो त एक दितामा त यो बाल बाल बचा छ कि नयन होइन लिटरली एक दितामा त बाल बाल बचा क्या हेर्दा र देख्दा कति हेर्दा र गर्दा कति गाह्रो छ है मजा आयो स्टार ढुक्कै केही हुँदैन है बाटो धराएको छ भाइ हिँडेर लिएर जाँदैछ ढुक्क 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 हुन्छ उता कुनार बिस्तारै उतै उतै हालेर जा ल त्यत्तिकै सार ओए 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 बिस्तार ढुक्क ओए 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 बिस्तार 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 बिस्तारै सिधा गर तँलाई केही त भएन नि ल I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I'll make mistakes, but mistakes make you strong. Let's break it down. I want the crown, I'll get it. Hear me loud and try to see my regret. These ladies know that I'm sick. This is just the beginning. I'm close to living that dream. There ain't no point in resisting. Living life like a dream. Devil ride, that's the key. Every night, got a team. I've been tied to the scene. On the stage, heroes with the public. It's a dream, and I pray as a team. One day, maybe me. If I want it, then I'll get it. Hit it down, I can get it. Push myself to the limit. If I play it, then I'll win it. I'm just saying, I'm just living. आमा केटाहरू बोलाएको I just need to have no shame about it. To see if to see if looking up to me. They want the best of me now. Best of me now. यस गाइस घर पनि आइसक्यो खानासाना पनि खाइसक्यो अब मस्तले एडिटिङ गर्छु बेडमा बसेर अनि एडिटिङ सकाइसकेपछि राइडको प्रिपेयर पनि गर्नु छ प्याकिङ स्याकिङ गर्नु छ अनि म तपाईँहरूलाई भन्न गइरहेको छु हामी पूर्वतिर आउँदैछौँ है गाइस पूर्वबाट जसले हेरिरहनु भएको छ मिटअप गर्नुपर्छ इन्स्टाग्राममा म अपडेट हाल्छु अनि पूर्वको दामी दामी ठाउँहरू पनि मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला है यसपालि नयाँ नयाँ ठाउँमा जाने विचार गरेको छौँ लेट्स सी बवाल हुन्छ अब राइडको कुरा भनेको थाहा पाइहाल्नुहुन्छ तपाईँले यो भ्लग हेर्नुहुन्छ चाहिँ हामी हिँडिसकेको हुन्छौँ कमेन्टमा माया देखाउनु होला है त यति भन्दै यो भ्लग पनि अब यहीँ गर्न चाहन्छु गाइस अब यहाँसम्म भिडियो एन्डमा लाइक गर्न नबिर्सिनु होला नयाँ हुन्छ सब्सक्राइब आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अरूभन्दा खुसी भएर बस्नुहोस् अब नेक्स्ट भ्लगमा भेटौँ आज टिल देन लभ यु अल जय नेपाल गाइस बाइ बाइ